हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको यो 8th सेमेस्टरको बीएससी सीएसआईटीको जीआईएस भन्ने सब्जेक्टको भिडियो सिरिजमा है। तपाईहरुलाई अहिले मैले जियोग्राफिक इन्फर्मेसन सिस्टम भन्ने सब्जेक्ट जीआईएसको चाहिँ मैले तपाईहरुलाई भिडियो पढाइरहेको छु। मैले लास्ट भिडियोमा तपाईहरुलाई डिफरेन्स बिट्विन रास्टर र भेक्टर डेटाको डिफरेन्स बिट्विन पढाएँ। त्यो भन्दा अगाडि मैले तपाईहरुलाई रास्टर डेटा र भेक्टर डेटा भनेको के हो र हरेकको डिसएडभान्टेज एडभान्टेज के हुन्छ त हामीले युज गर्दाखेरि भनेर मैले तपाईहरुलाई त्यो भिडियो पनि पढाइसके। र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई डिजिटल टेरेन मोडल, यसलाई चाहिँ हामीले डीटीएम मोडल भनेर पनि एक्जाममा सोधिरहेको हुन्छ। आज हामी यो कुराको बारेमा पढ्छौं, के हो त डीटीएम मोडल भनेको र यसको एप्लिकेसन के छ, कुन ठाउँमा चाहिँ यसको युज हुन्छ। तपाईहरुलाई व्हाट आर द एप्लिकेशन्स अफ डीटीएम भनेर एक्जाममा एकदमै सोधिरहेको हुन्छ, अथवा कहिलेकाहीँ चाहिँ सर्ट नोट्समा पनि सोध्छ। जसरी सोधे पनि लेख्ने त त्यही हो कुरा है। हामीले डीटीएम भनेको बुझेपछि सर्ट नोटमा आए पनि त्यही हो, डिफरेन्स बिट्विन जेसुकै सोधे पनि त्यही हो, जे जताबाट जे सोधे पनि के हो त लेख्ने त त्यही हो। त्यही भएर ल आज हामी चाहिँ त्यो कुराहरू पढ्छौं। तपाईहरु हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल। अब हामी सिधै टपिकतिर जाउँ। डिजिटल टेरेन मोडल, डीटीएम मोडल भनेर भन्छ। डीटीएम मोडल भनेको के हो त? नाम सुन्दै थाहा हुन्छ हामीलाई। डीटीएम भनेको के हो? डिजिटल टेरेन मोडल। ल अब यो भनेको चाहिँ के हो त? त्यो अब हामी बुझ्छौं है। डिजिटल टेरेन मोडल भनेको के हो त? द प्रोसेस अफ रिप्रेजेन्टिङ, तपाईहरुले यो पोइन्ट देख्ने बित्तिकै बुझ्नुहुन्छ है यो भनेको के हो भनेर। मैले त्यही भएर पहिला सुरु नबुझाएको, अलिअलि त आफै पनि बुझ्नु पर्यो नि त। अब त द प्रोसेस अफ रिप्रेजेन्टिङ टेरेन इन डिजिटल फर्मेट भन्नाले के रहेछ त डिजिटल टेरेन मोडल भनेको? टेरेन भनेको के हो त? ल्यान्ड हो के, ल्यान्ड, अथवा यसलाई हामीले ग्राउन्ड भन्दा पनि हुन्छ है। त्यसको के हो त? त्यसको रिप्रेजेन्टेसन, तर कसरी? डिजिटल फर्मेटमा। हामीले फोटोग्राफबाट फोटो खिच्ने कस्तो हुन्छ भन्दा डीटीएम मोडलले के गर्छ भन्दाखेरि तपाईहरुले फोटो खिच्ने, फोटो खिच्दाखेरि के आउँछ? त्यो फोटोमा ल्यान्ड हुन्छ हैन। कुन ठाउँको फोटो खिचेको, अब त्यो ठाउँ हुन्छ, बिल्डिङ हुन्छ, वरिपरि मान्छेहरू होलान्, केही हुन्छ नि त, अथवा गाडी हिँडिरहेको होला, मान्छे साइकल चलाइरह होला, अथवा मोटरसाइकल चलाइरह होला, अथवा प्लेन आकाशमा उडिरह होला, केही न केही हुन्छ नि त हैन। हो त्यो खालको इमेजलाई चाहिँ अब के गर्ने? त्यहाँको बिल्डिङ हटाउने, त्यो मान्छे देखेको छ भने त्यो मान्छेलाई पनि हटाउने, सबैलाई रिमुभ गरिदिने, आर्टिफिसियल चीजलाई, मेन मेड कुराहरू सबैलाई रिमुभ गर्ने। अब जस्तै खेतीपाती हुन सक्छ, भेजिटेसनको कुराहरू है, हो यो सबै कुराहरू के गर्ने? रिमुभ गरिदिने। र लास्टमा के मात्र रहन्छ भन्दाखेरि टेरेन भनेको ग्राउन्ड अथवा ल्यान्ड, त्यो मात्रै रहन्छ। हो त्यसलाई चाहिँ के भन्छ? डिजिटल टेरेन मोडल भनेर भन्छ। अब यो चीज किन युज हुन्छ त हैन? हामीलाई अचम्म त लाग्छ, यस्तो चीज चाहिँ किन युज गर्छ त, के को लागि युज गर्छ त भन्ने लाग्छ। म त्यो अहिले एकछिनमा भन्छु है। ल डिजिटल टेरेन मोडल भनेको सिम्पल डेफिनेसन तपाईहरुले एक्जाममा लेख्नुपर्ने, द प्रोसेस अफ रिप्रेजेन्टिङ टेरेन इन डिजिटल फर्मेट, अथवा डीटीएम भनेको के हो त? इज अ टोपोलोजिकल मोडल रिप्रेजेन्टिङ बेयर अर्थ। अर्थलाई मात्र देखाउने के, त्यहाँ अरू केही ह्युमनले बनाएको अरू केही कुरा हुँदैन। सरी, त्यहाँ अरू केही कुरा हुँदैन है। ह्युमनले बनाएको चिजहरू केही हुँदैन त्यहाँ। खाली के हुन्छ? खाली जमिन, खाली ग्राउन्ड हुन्छ क्या। ल अब यो चाहिँ म्याथमेटिकल रिप्रेजेन्टेसन हो ग्राउन्ड सर्फेसको, जसलाई चाहिँ कम्प्युटर प्रोग्रामबाट बनाउने हो। हामीले डिजिटल्ली भनेपछि कम्प्युटरको युज त आउने भयो। इट इज अ mathematical
representation of ground surface that can be manipulated by computer programs. ल ठीक छ है। अब अरु के हुन सक्छ? मैले अघि भनिसके सबै नेचुरल चीज बाहेकको अरु त्यो मेन मेड कुराहरु, मान्छेले रोपेको, मान्छेको घर, मान्छे आफू, यस्तो चीजहरु सबैलाई के गर्दिने? आर्टिफिशियल कुरालाई चाहिँ रिमुभ गर्दिने है। द डेटा फाइल्स इन डिजिटल टेरेन मोडल, DTM मा हुने डेटा फाइलमा के हुन्छ भन्दा contains the spatial elevation data in a digital format. स्पेटियल इलिभेसन भनेको चाहिँ त्यो बाङ्गो टिङ्गो टाइपको त्यो इलिभेटेड एंगल हैन, कति डिग्रीमा के छ, त्यो ढुङ्गाहरु तल जमिनमा रहेको कुराहरु, खाल्टाखुल्टीहरु, यस्तो कुराहरु भनेको के खाली जमिन हो। यस्तो चाहिँ के हुन्छ? डिजिटल फर्मेटमा हुन्छ। डिजिटल फर्मेट प्रेजेन्टेड एज अ रेक्टेंगुलर ग्रिड। अब जसलाई चाहिँ रेक्टेंगुलर ग्रिड भनेको अब इमेजको शेपमा, रेक्टेंगल शेपमा चाहिँ त्यसरी प्रेजेन्ट गरिन्छ। अब भेजिटेसन अनि बिल्डिङ र अरु एन्ड अदर मेन मेड कुराहरु चाहिँ फिचरहरुलाई चाहिँ के गर्ने? रिमुभ गर्ने। फिचर्स आर removed digitally, leaving just the underlying terrain। अहिले मैले भनिसके खाली के हुन्छ? अब त्यो जमिन मात्रै हुन्छ, अरु केही कुरा त्यसमा हुँदैन है त। अब DTM मोडल जहिले पनि अब मैले के हुन सक्छ? फोटोग्राफहरु हुन सक्छ भने मैले हैन। अब फोटोग्राफ भन्ने बित्तिकै डिजिटल पिक्चर भयो, त्यो भन्ने बित्तिकै त्यो के हो त? रेस्टर डेटा हो। रेस्टर डेटा के हुन्छ? पिक्सेलमा हुन्छ हो, त्यही कुरा लेख्ने। DTM मोडल चाहिँ के हुँदो रहेछ? इज mostly related as raster data type है। अनि जुन चाहिँ रेक्टेंगुलर ग्रिडमा हुन्छ, युजुअली स्टोर्ड एज रेक्टेंगुलर ग्रिड है। अब त्यसपछि DTM can be used to guide automatic machinery in the construction of physical model or even in computer game। अब कम्प्युटर गेमहरु बनाउनु पर्यो भने हैन, कस्तो हुन्छ त भन्दा कम्प्युटरको गेमहरुमा तपाईहरुले देख्न सक्नुहुन्छ नि, बाटोमा हिड्ने बाटो कति ठाउँमा सेम हुन्छ। अब त्यसमा बिल्डिङ, मान्छेहरु डिफरेन्ट हुन्छ हैन। कुनै गेमहरु एकदम सिमिलर हुन्छ नि त हो। त्यस्तोमा के गरेको त? यसरी नै DTM बाट के गर्यो? त्यो ग्राउन्ड सर्फेसलाई मात्रै त्यहाँबाट निकाल्यो अनि त्यसलाई चाहिँ डिफरेन्ट ठाउँमा युज गर्दियो के। त्यहाँबाट यो अरु बिल्डिङहरु, मान्छेहरु सबै हटायो र त्यसलाई एउटा खाली
जग्गा मात्रै देखायो अनि त्यो खाली जग्गामा चाहिँ अरू मान्छेहरूलाई अरू क्यारेक्टरलाई हालिदिने। यसरी चाहिँ कम्प्युटरको गेमहरू बनाइन्छ। 3D रेन्डरिङहरू गर्नु पर्यो भने हो यस्तो कामहरू सिभिल इन्जिनियरिङको यस्तो कुराहरूमा चाहिँ मेनली डिटिएम मोडल युज हुन्छ है। ल अब डिटिएम चाहिँ कसरी GIS को डेटाबेसमा चाहिँ कसरी स्टोर हुन्छ त? ल यसो सोचौँ है। हामीले GIS सफ्टवेयर युज गरेर हामीले त्यसरी फोटोग्राफहरू लियौँ, इमेजेसहरू लियौँ। अब त्यहाँबाट चाहिँ डिटिएम हामीले बनायौँ, सबै हटाएर रिमुभ गरिसकेर त्यसमा हामीले खाली के मात्र राख्यौँ, बेयर अर्थ सर्फेस अथवा हामीले त्यहाँ टेरेन मात्रै राख्यौँ है। हो अब त्यो मात्रै राख्दाखेरि चाहिँ त्यो चाहिँ कसरी स्टोर हुन्छ त GIS को डेटाबेसमा, त्यो पनि त थाहा हुनु पर्यो हैन। DTM can be stored in GIS database in several ways। अब कसरी हुन्छ म त्यो भन्छु। अब एउटा हुन्छ a set of contour vectors है। के हुन्छ भेक्टरहरू भेक्टर त्यसरी मिलेर के भेक्टर भन्ने बित्तिकै के हुन्छ त्यसमा अब लाइन पोइन्ट अनि एरियाको कुरा आउँछ हैन भेक्टर भन्ने बित्तिकै। अनि अर्को हुन्छ अ रेक्टेंगुलर ग्रिड अफ इक्वल शेप्ड। अब यसलाई हामीले रेस्टर डेटा हो भनेपछि अब के हुने भयो त रेक्टेंगुलर ग्रिडमा हुन्छ इक्वल शेप्ड पोइन्ट हाइट्स हुन्छ। अब अर्को हुन्छ एन इरेगुलरली स्पेस्ड सेट अफ पोइन्ट भनेको इरेगुलर खालको शेपहरू हुन्छ के, रेगुलर हुँदैन भन्नाले अब जिगज्याग टाइपको के हैन, जस्तो पाए त्यस्तै टाइपको इरेगुलर खालको चाहिँ के हुन्छ स्पेस हुन्छ जो तर त्यो कनेक्ट भएर कस्तो बन्छ कनेक्टेड एज ट्रायंगल, तर कनेक्ट हुँदा चाहिँ त्यो ट्रायंगल नै बन्छ। अब कस्तो खालको म बनाउँछु है। अब एउटा रहेछ यस्तो खालको, यो चाहिँ के हो त भेक्टर है। पोइन्ट्स एरियाजहरुको कुरा आयो भेक्टर। ल यो चाहिँ फिगर 1, यो चाहिँ के हो त कन्टुर भेक्टर्स फिगर 1 को यो। अब अर्को छ इक्वल शेप्ड पोइन्ट। इक्वल शेप पोइन्ट यसरी इक्वल शेपको छ है। अहिले अब इक्वल नभए मैले बनाउँदै इक्वल भएन, तर यो चाहिँ के बुझ्नु पर्छ तपाईहरुले, यसरी गर्दा चाहिँ यो के हो त इक्वल भयो के है। हो यो चाहिँ के हो इक्वल शेप्ड रेक्टेंगुलर ग्रिड, यो चाहिँ फिगर 2 भनेको फिगर 2। अब अर्को भनेको चाहिँ इरेगुलर शेप हुन्छ तर कनेक्ट भएर के बन्छ त्यो ट्रायंगल नै बन्छ भनेपछि इरेगुलर शेप जस्तो नि हुने भयो हैन। यस्तो खालको हुने भयो। अब यो चाहिँ ट्रायंगल भएन है। यो चाहिँ फिगर 3। ल यसरी चाहिँ GIS को डेटाबेसमा DTM युज हुन्छ।
डिटिएम स्टोर भएर बसेको हुन्छ। ल अब यसको एप्लिकेसन के हो त, कहाँ युज हुन्छ, कस्तो कस्तो ठाउँमा युज हुन्छ। एप्लिकेसन अफ डिटिएम तपाईहरुलाई यो एक्जाममा एकदमै सोध्ने क्वेशन हो। ल द डिटिएम data sets are extremely useful। तपाईहरुले एकदम बुझ्नुहुन्छ है, मैले केही बुझाउनु पर्दैन, अब आफै मज्जाले बुझ्नुहुन्छ। useful for the generation of 3D renderings मैले अघि भनिसके। अनि यो चाहिँ एकदमै स्पेशली केमा युज हुन्छ, डिटिएम्स आर युज्ड स्पेशली इन सिभिल इन्जिनियरिङ, geodesy and surveying, geophysics and geography हो। यस्तो कुराहरुमा चाहिँ एकदमै मोस्टली युज हुने। तर अब यो बाहेकको अरु मेन एप्लिकेसनहरु, द मेन एप्लिकेशन्स अफ डिटिएम आर के हुन सक्छ। एउटा हो भिजुअलाइजेसन अफ द टेरेन, भनेको कस्तो छ त त्यो जग्गा हैन, त्यो खाली ग्राउन्ड कस्तो छ त्यसको भिजुअलाइजेसनको लागि युज हुन्छ। त्यसलाई कसरी कस्तो छ भनेर हेर्नु पर्यो भने है। अनि अर्को हुन्छ रिडक्सन इन ग्राभिटी, रिडक्सन अफ ग्राभिटी मेजरमेन्ट्स है। यो चाहिँ करेक्सन गर्नको लागि है, टेरेनको करेक्सन गर्ने। अनि अर्को छ रेक्टिफिकेसन अफ एयरबोर्न और सैटेलाइट फोटोज, माथि सैटेलाइटबाट लिएको फोटोजहरुमा चाहिँ चेन्जेसहरु गर्नु पर्यो भने, करेक्सनहरु गर्नु पर्यो भने है, त्यसको लागि पनि डिटिएम युज हुन्छ। अनि अर्को रह्यो टेरेन एनालाइसिस। अब त्यो जग्गाको एनालाइसिस गर्नु पर्यो भने जस्तै केमा गर्नुपर्छ, कार्टोग्राफी, मोर्फोलोजीहरुमा हो। यस्तो बेलामा चाहिँ चाहियो नि त टेरेनको एनालाइसिस गर्नु पर्यो। कति वर्ष पुरानो जग्गा हो, कति वर्ष पुरानो त्यहाँको माटो छ हैन, के छ त्यसको कन्डिसन, अनि प्रेसर कति छ, त्यसको टेम्परेचर कति छ त्यो एरियाको, त्यो ल्यान्डको हो। यस्तो यस्तो कुराहरु के एनालाइसिस गर्नको लागि युज हुन्छ। अनि अब अर्को कुरा छ एक्सट्र्याक्सन अफ टेरेन parameters, model, water flow or mass movement हो। यसको लागि पनि युज हुन्छ डिटिएम मोडल। के हो त डिटिएम मोडल भनेको, डिजिटल टेरेन मोडल। ल यति नै कुरा हो है। यसमा अब तपाईहरुले धेरै कुरा बुझ्नु पर्दैन। यति कुरा बुझ्ने, मैले लेखाको यति कुरा लेख्ने, यो फिगरहरु बनाइदिने, यसरी यसरी हामीले स्टोर गर्न सक्छौं यो तरिकाबाट भन्ने लेख्ने, अनि यी कुराहरु लेख्ने। यति लेख्दाखेरि डिटिएम को बारेमा मजाले इनफ हुन्छ। तपाईहरुले एक्जाममा आयो भने यसरी लेख्नु पर्यो है त। ल अब हामीले लगभग च्याप्टर 3 सकाउन लाग्यौं होला सायद है। अलिअलि कुराहरु त बाँकी छ। म चाहिँ त्यो अब
तपाईँहरूलाई अर्को भिडियोमा बढाउँछु। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुर सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।